बस्नुभएको सबै सबैलाई म मन्जिला तामाङको तर्फबाट नमस्कार र विशेष गरेर आज म धेरै दिन बाद मिडियाको अघि आउनुको कारण चाहिँ के थियो भनेदेखि हिजो मात्रै हाम्रा दार्जिलिङ पहाडका दुईजना गोर्खे चेलीहरूको दिल्लीमा एउटा निर्मम हत्या भएको छ। त्यसले गर्दा हामी यस हत्याको कारणले गर्दाखेरि हामी सम्पूर्ण गोर्खे परिवार दार्जिलिङ पहाड अति नै दुःखी छौँ। र म के भन्न चाहन्छु भने जसले पनि ती हत्या गरेको छ ती दिदीबहिनीहरूको ती हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गरेर सजाय दिएको हुनुपर्छ। अनि म यो पनि भन्न चाहन्छु कि हेर्नुहोस् ती दिदीबहिनीहरू आफ्नो घर छोडेर आफ्नो आँगन छोडेर त्यसै दिल्ली गएर त्यसै घुम्नु गएको होइन, उहाँहरू आफ्नो परिवारलाई पाल्नुको निम्ति आफ्नो घरदेखि आफ्नो आँगनदेखि टाढो गएर आफ्नो छोराछोरीको भविष्य बनाउनुको निम्ति आफ्नो बुढाबुढी भएको आमाहरूको लागि केही गर्नु सक्छौँ, उहाँलाई बुढापाका हुँदाखेरि केही गर्नु सकौँ भन्ने एउटा सोचले उहाँहरू घरदेखि टाढो गएको र यसरी टाढो गएर काम गर्दा गर्दै उहाँहरूको एउटा निर्मम हत्या भएको छ। त्यसले गर्दाखेरि यसमा हामी सम्पूर्ण गोर्खे परिवार अति नै दुःखी छौँ। र म के भन्न चाहन्छु भने हेर्नुहोस् यदि दार्जिलिङ पहाडमा भनेको जस्तो राम्रो व्यवस्था एउटा संवैधानिक एउटा व्यवस्था भएको भए आज हाम्रो ती दुईजना दिदीबहिनीहरू यसरी अर्काको हातबाट हत्या हुने थिएन होला। किनभने यदि यहाँनिर राम्रो भनेको जस्तो व्यवस्था भयो भनेदेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरू पढेका हाम्रा दाजुभाइ छोराछोरीहरू सबै बाहिर गएर काम गर्नु पर्दैन थियो, उनीहरू आफ्नै ठाउँमा सुरक्षित भएर काम गर्नु सक्ने थियो भन्ने मलाई लाग्छ। र मलाई अति नै दुःख एउटा कारणले चाहिँ लागेको के हो भन्दादेखि हेर्नुहोस् ती दिदीबहिनीहरूको त हत्या भयो तर हेर्नुहोस् जुन हामी जुन देशमा बस्छौँ यस देशमा रक्षा गर्नुको निम्ति हाम्रो गोर्खे दाजुभाइहरू हेर्नु सीमामा गएर सीमानामा बसेर देशलाई रक्षा गर्छन्, उनीहरू आफ्नो ज्यानको पनि पर्वाह नगरिकन देशलाई रक्षा गर्छ भनेदेखि देशकै राजधानी दिल्लीमा ती गोर्खाहरूको जसले देशको निम्ति आफ्नो ज्यान बलिदान गर्नुको लागि पनि उनीहरू हिचकिचाउँदैन, ती दिदी ती दाजुभाइको दिदी बहिनीहरू नै आज दिल्ली जस्तो राजधानीमा नै आज यस्तो किसिमको हत्या भयो। त्यसले गर्दाखेरि म यो भन्न चाहन्छु सरकारलाई यो अपिल गर्न चाहन्छु ती गोर्खे दिदी बहिनीहरूको जसले हत्या गरेको छ उहाँहरूले न्याय पाएको हुनुपर्छ, ती हत्यारालाई चाहिँ चाँडोभन्दा चाँडो पक्रेर उनीहरूलाई कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ।